ओझा दाइको घरमा छौँ हामी यस समय विशेष गरेर एउटा सब्जेक्ट्स दाइसँग हामीले भेट्ने मौका पाएको छौँ म्युजिकको बारेमै हो हामीले दाइसँग सिक्नुपर्ने कुराहरू चाहिँ केही कुराहरू चाहिँ लेसनहरू हामीले लिनुपर्छ दाइबाट हामीले हाम्रो दाइ देव दाइलाई चाहिँ हामीले भेट्नु पाउनु पनि हाम्रो लागि एउटा सौभाग्य होइन फ्रान्सिस एक्ज्याक्टली अनि दाइलाई त मैले यो घरमा आएर भेटेको दोस्रो तेस्रो दाइ घरमै चाहिँ तेस्रोचोटि दाइसँग धेरैचोटि बाहिर भेटे पनि दाइको घरमा आएर भेटेको चाहिँ अब यो थर्ड टाइम हो यो चाहिँ थर्ड टाइममा आउँदाखेरि आज मसँग तिमी छौ होइन अनि एउटा कुरा चाहिँ अचम्म लाग्यो नि अघि अब जस्तै तिमीले पनि कुरा निकाल्यो जानुपर्छ भनेर कुरा निकाल्यो भन्ने कुरा निकाल्यो होइन ठिक छ जाउँ न त भनेर मैले मेरो गाडीमा आएँ तर यहाँ दाइसँग आउने साथ चाहिँ उसले के भन्यो भन्दा दाइलाई के भन्नु पर्सनली भेट्नु जानुपर्ने पाएँ मैले क्या पर्सनल हो नि त अब यो कुरा त मलाई गाडीमा आउँदासम्म भनेको थिएन अब मैले सुने कुरा गर्दैछु मेरो सबैटा कुरा भयो कि I was quite surprised one of the fan हुनुहुँदो रहेछ है हजुरलाई त भन्नुहुँदैछ उहाँले भने कि मैले उहाँलाई हो त सबैटा कुरा भयो यत्रो होइन मेरै हामीसँगै यत्रो हिँडिरहेको छौँ है अब यहाँसम्म आउन्जेलसम्म मलाई यो कुरा भनेको थिएन दाइ हजुरलाई भेट्न चाहनेहरू कति छ यहाँ त त्यस्तो मान्छेहरू त उहाँको जस्तो मान्छे त कति छ कति दाइ हजुरलाई भेट्न चाहने तर हजुरले भेट्न दिनु भएको के हो It's such a pleasant feeling. Yeah, you're doing what you're doing every day, right? तर अब अहिले त मोबाइलको जमाना भएको हुनाले मोबाइलको ट्रेन्ड भएको हुनाले बाहिर निस्क्यो भने कतिपय अब डिफ्रेन्ट एज ग्रुपको जेनेरेसन केटाहरू केटीहरू एउटा सेल्फी भन्छ यसो खिच्नु भने सजिलो है सो I'm pretty surprised and obviously very happy म्युजिकहरू यसो गरौँ भन्ने अब अब हामीले जसले चाहिँ आदर गर्दाखेरि हामी फ्यान्स भन्छौँ नि म चाहिँ त्यो प्रकारले भन्दा पनि बढी त अब एउटा कुनै कलाकार आर्टिस्टहरू चाहिँ प्रशंसक पाउनु भनेको त आई थिङ्क द्याट्स अ ट्रेजर धेरै खिच्छ धेरै आउँछ दाइसँग मैले खिचेको याद छ हजुर दाइसँग सेल्फी खिचौँ भनेर मैले खिचेको याद छ हजुरलाई कहाँ खिचेँ होला सुन्दर भयो दुईचोटि खिचेँ कस्तो याद गरिराख्नु भएछ त्यतिखेर एकजना साथी थियो हजुरलाई थाहा छ एकजना साथी हाम्रो आशिष होइन बैजु होइन धनकुटाको दाइले पक्कै चिन्नुहुन्छ मगरै हो पक्कै चिन्नुहुन्छ दिलीप र म हामी त्यहाँनिर वसुन्धरातिर घुम्दै गर्दाखेरि दाइलाई भेटेको थियौँ दाइ त्यतिखेर हामीले फोटो लिइहाल्यौँ दाइसँग क्या मौकामा दाइलाई त्यसरी जहिले त्यसले जाइ त्यहीँ भेटिँदैन यो भेटेको मौका भनेर हामीले लिइहाल्यौँ क्या यसरी लिएको थियौँ अनि त्यस पछाडि अर्कोचोटि पनि लिएको थिएँ मैले दाइ त्यो चाहिँ बिर्सिनु मलाई एकेडेमी अगाडि क्या एकेडेमी अगाडि खिचिदिइहालेको थियो मैले यो चाहिँ हाम्रो अपर्च्युनिटी हो दाइ ठुलो मैले भने त अघि मैले दाइलाई देख्नु मैले देवदाईको घरमा बसिकन देवदाईसँग बसेर चिया पिउनु भन्ने होइन दाइ तपाईँको लागि दिस इज नथिङ के तर कस्तो भनेदेखि तपाईँको अगाडि तपाईँसँग बसेर तपाईँको ढोकामा बसेर यसरी गफ गर्दै है साथी र म होइन कति राम्रो होइन अब के अरे नेपालको फर्स्ट ग्ल्यामरस ड्रमर थियो होइन ड्रमर थियो तर त्यो बजाएर फरक परेको त्यति बेला अर्कै थियो सिचुएसन अर्कै थियो मैले बुझेको है दाइ अझ तपाईँले त्यसलाई क्लियरिफाई गर्नु होला मैले बुझेको चाहिँ दाइले जब बजाउनु भयो नि त्यही ड्रम अरूले बजाएको थियो
थियो होइन ड्रमर थिएन भन्ने थियो तर तर फर्स्ट पिक्चर लाग्यो जुन प्रकारले मार्केट थियो होइन अब मेरो बाउ पनि दाइकै थियो होला मलाई हेर्दाखेरि तर बुढाको मार्केटमा मैले अर्को मार्केटले नि भोलि मेरो छोराले होइन दाइले त्यो प्रकारले त्यो काजुली फेड भन्छ नेपाली शब्दहरू हाम्रो काजुली फेड्ने क्या काजुली फेड नयाँ तरिकाले तपाईँको बजारमा जुन प्रकारको तपाईँको जोस हुन्छ जुन प्रकारको तपाईँको त्यो ड्रमलाई जुन प्रकारले ह्यान्डल गर्नुभयो नि त्यो भनौँ आँखामा छाप बस्छ यो भुल्दैन कसरी मैले स्कुलमा हेरेको मेरो स्कुल टाइममा उहाँहरूले हेर्नु थियो है त्यतिखेर अनि भेट्नु भएको थियो कि अब म स्कुल टाइममा उहाँ यङ गाई अब हजुरलाई ह्यान्डसम अब म ठुलो भएका साइड सानो थिएँ म है अनि अहिले पुरा निक्लिँदैछ मान्छे गोरे होइन यस्तो पाराले बजाउनु कपाल त जुन प्रकारले हल्लेको है ओ माई गड मुभमेन्ट छाप त मेरो आँखामा थिएन हो इन्टरनेसनल अहिले आर्टिस्टहरूलाई पनि हामीले हेर्छौँ ड्रमरहरूलाई है दाइको जुन दम छ नि कम्पिटिसनले हेरेर त नेपालमा यतिको उहाँ जस्तो जुन जोसले बजाउने मान्छे नेपाल खेल्नुहुन्छ नि जुन खेल्नुहुन्छ तरिका छ नि ल हेर त संसारमा उहाँ आउनुपर्ने मान्छे नि त टपमा आउनुपर्ने मान्छे नि यहाँनिर कतिवटा अब त्यो टप सब्जेक्ट चेन्ज गर्छु म क्यामेरा बोल्दिनँ उठाएको छ मलाई हो त रिस उठेको छ नि त अति नै भएको छ होइन अनि त्यो होस् दाइ जस्तो काठमाडौँ मान्छे आयो होइन काठमाडौँमा आयो तपाईँ म आएँ होइन हामीलाई चिन्दैन अझ मलाई भन्दाखेरि तपाईँ जुन अवस्थाबाट माथि हो तपाईँ अहिले होला छ छैन भन्दिनँ अहिलेको हरेक ट्रेन्ड चल्दै जान्छ त्यो कुरालाई मान्नुपर्छ मैले पनि तपाईँले पनि सबैले तर तपाईँको समयको जुन प्रकारको तपाईँ हो नि छैन त्यो चाहिँ छैन जस तिमीले पनि त्यो चाहिँ 100% रियलाइज गरेछ नि त्यो कुरा भात देव राणा भनेर नाम आउँदैन थियो कुनै मान्छेमा आउँथ्यो होला है हजुरलाई कस्तो लागिरहेछ देव राणा अगाडि हामीले अघि मैले भित्र हेरिरहेको थिएँ क्या मेरो वरिपरि फोटो हेरेर गरिरहेछ खुसी लाग्छ हार्डली यहाँ भित्रबाट होइन बोल्दै अहिले अघि दाइले भन्नुहुँदै थियो हामीलाई छैन सरकार पनि छैन हुन त अब सरकार भएर पनि गर्ने केही पनि होला त्यो मतलब म त्यो कुरा नै लिनु चाहन्छु जे होस् पेन्सनको कुरा निकाल्यो त्यो त कुरा धेरै टाढोको कुरा हो होइन अनि अस्ति छिरिङ क्या छिरिङबाट छिरिङसँग पनि बजाउनु भएको अनि छिरिङसँग दाइका छ जानुपर्ने हो केटाहरू मैले अस्ति मात्र ऊ पनि फेरि टाढ बोलिहाल्नु खुला खालको छिरिङका अनि म भेटिकन आएको तिमी गएको छ त्यहाँनिर दाइसँग भेट चाहिँ कतिपल्ट भएको मेरो नभएको नै छ होइन तर जुन प्रकारले त्यो इच्छा जुन प्रकारले पर्सियो अब त्यो बाटोमा हेलो हाई प्रोग्राममा दाइ के छ नमस्कार त्यो अर्कै कुरा आउनु त्यो अर्कै तर यसरी दाइको घरमा नै भेटेको रहेछ है चिया खाँदै दाइसँग बात गर्नु चाहिँ ठुलो कुरा हो होइन अब म यो पनि भन्न चाहन्छु साथीभाइहरू है दर्शकमा जो पनि हुनुहुन्छ यदि तपाईँहरूकोमा भित्रबाट चाहना छ भनेदेखि नेपालको प्रथम ग्ल्यामरस ड्रमरमा तपाईँले भेट्न चाहनुहुन्छ दाइ त्यस्तो उयो होइन दाइले तपाईँलाई वेलकम गर्नुहुन्छ गेट खोल्नुहुन्छ भेरी हम्बल एकदमै कुल हो त्यो मुना बसेर गफहरू भइरहेको छ म जस्तो मान्छे छैन होइन त्यसले गर्दाखेरि तपाईँहरू पनि आउनुहोस् यो समयमा हाम्रो अरू केही पनि छैन लानु केही पनि छैन यस संसारबाट आजभोलि कोरोनाको समय छ अघि मात्रै हाम्रो वरिष्ठ है सामेल कार्तिकज्यू बितेको दुःख लाग्छ है दुःख लाग्छ बजारको समय हिँडेको गीत गाएको समय तर के गर्नु कोही पनि नहुनु त्योभन्दा अलिकति अगाडि मात्रै हप्ता दिन पनि भइन्छ नि बाबा पनि त बाबा पनि अनि तपाईँ हामी जब आइकन भेट्छौँ नि तपाईँले मनमा शान्ति नै शान्ति पाउनुहुन्छ है साथी हो जो पनि होस् भेट्नुहोस् हामी सक्दैनौँ मलाई केही पनि गर्नु पहिला आइकन नमस्कार मात्रै गर्दाखेरि पनि धेरै कुरा प्रधान पनि त भर्खरै
दुई हप्ता एक्लै पनि भएको बिचरा छैन। है एक्लै हुनुहुन्थ्यो? उसको दिन एक्लै धेरै कुरा खै मनमा मलाई हिजो चेतन कार्की पनि बित्नुभयो फिल्म इन्डस्ट्रीको, उहाँ पनि बित्नुभयो। यो कोरोनाको टाइममा जुन तपाईँहरूलाई इन्टरटेनमेन्ट हामीले दाइको विषयमा कुरा गरेका छौँ, यो कुरा भनेको रियालिटी हो, फ्याक्ट कुराहरू हामीले गरिरहेका छौँ। तपाईँहरूलाई पनि मनोरञ्जन होस् भन्ने हिसाबले दाइकोमा एउटा चिया खाँदै हामीले सोसियल डिस्टेन्सलाई मेन्टेन गरेका छौँ, कुरा गर्दैछौँ। दाइसँग केही कुराहरू चाहिँ हामी अब दाइकोबाट पनि हामीले अब सुन्न चाहन्छौँ। विशेष दाइ हजुरलाई केही हामीलाई चाहिँ केही कुराहरू चाहिँ अझै दाइकोबाट सिक्नु छ होइन, सिक्नु छ नि त दाइबाट। धेरै कुरा ड्रम बजाउनु त सक्दैन दाइ हामीले, अब हामीलाई त अलिक पोसिबलै छैन दाइ होइन, टक पारेर तर जस्तै अब हामीले दाइको हेरेर ड्रम मात्रै नभएर मैले जस्तै मैले पियानो बजाउँछु, गीतहरू उसले मेरो साथीले गीत गाउँछ, गिटार बजाउँछ होइन, एक प्रकारको म बेस गिटार बजाउँछु। अनि अब थोरै अब हामी पनि अब दाइको पछाडि लागेर चाहिँ म्युजिकमा गएको छौँ हो। दाइबाट चाहिँ आशीर्वाद लिन चाहन्छौँ कि दाइबाट चाहिँ होइन त्यो कुराहरू चाहिँ हामीले चाहिँ अब नलेजहरू लिन चाहन्छौँ। त्यो यात्रामा चाहिँ हामीले अहिले दाइबाट पाएको आशिष चाहिँ हाम्रो लागि ठुलो कुरा हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ दुःख त धेरै छ होइन दाइ, दुःख छ, म्युजिक यात्रा दुःखै छ नेपालमा दुःखै छ है दाइ। सबै दाइ ड्रोन कसरी त्यो धनकुटा त्यो दाइ चाहिँ नि धनकुटासम्म पनि ड्रोन बोकेर जानु भएको छ दाइ? धनकुटा त्यो कति सालमा दाइ? 1986 हेर्नु त दाइले 86 ड्रम्स लिएर त्यो पनि 1986 ड्रम्स लिएर त्यति बेला गाडी पनि राम्रो बन्दोबस्त कहाँको गाडी हुन्छ? बस थियो, त्यो अर्कै खाले बस थियो। हामीले आज पनि एसी बस भन्छ त्यो धनकुटामा तपाईँको त्यो धरानदेखि त उकालो लागेपछि बाटो थिएन। अब अहिले डिफ्रेन्ट भयो। अहिले डिफ्रेन्ट 86 मा धनकुटा जुन मेन धनकुटाको सेन्टरमा पुगेपछि बस पार्क त्यहाँ उत्रेपछि त्यहाँदेखि छैन बाटो। अनि त्यहाँ के भयो धनकुटा कि धरानको भन्नुभएको बस पार्क? धनकुटा धनकुटाको बस पार्कसम्म गाडी थियो ए भनेपछि बाटो रफ थियो। बाटो अहिले जस्तो बाटोसम्म त्यहाँसम्म चाहिँ गाडीमै जानुभयो? गयो कि त्यहाँ। अनि फेरि प्रोग्राम पनि कस्तो भइदियो भने खास प्रोग्राम धरानमा थियो ट्राफिक हो कि। अनि धरानबाट प्रोग्राम भएपछि भाइहरूलाई अब त्यति बेलाको जोस होइन 1986 we all used to drink a lot, we used to have a good time होइन। त्यो जोसमा जाने भनेर अब मन मिल्ने त हो नि, मन मिलेर आफ्नो साथीभाइको सहायता भएपछि वाट इज नट पोसिबल अब होइन। सो वी डिसाइडेड हामी गयौँ धनकुटा गएपछि धनकुटा एउटा सानो कार्यक्रम गऱ्यौँ। धनकुटा गर्नुभयो कार्यक्रम? कहाँ गर्नुभयो दाइ? धनकुटादेखि त फेरि के गर्यो भनेदेखि उहाँहरूले धनकुटादेखि यसो त्यो मेन बस पार्कबाट यसो उकालो पुगेपछि एउटा कभर्ड हाउस जस्तो रहेछ एउटा कल्चरल कभर्ड हाउस त्यति बेला है डाँडाको टुप्पोमा थियो है सामुदायिक भवन छ थियो त्यति बेला थियो रहेछ। डाँडाको टुप्पोमा त्यहाँ छैन, डाँडाको टुप्पो कस्तो पर्छ म अब त्यहाँको केटाहरूको अब धनकुटा भएको जोसले गर्दाखेरि ढाकर ढाकर ड्रम सेट र एक्ज्याक्टली त्यो ढाकरको समय थियो क्या। ढाकमा राखेर त्यसपछि गिटार कभर भन्ने अहिले जुन पाउँछ त्यो गिटारलाई के कभर गर्नुभयो कसरी? होइन त्यो जे पाउँछ अब जे छ सिलानी खोलपेटे सिलानी जे बनाउँछ होइन। त्यही त हो। कतिजना साथीहरूको चाहिँ गिटार कभर थियो जो चाहिँ विदेशबाट आउने साथीहरूको हुन्छ है, तिनीहरूको गिटार कभर थियो। तर अब अहिले त अब हाम्रो पनि यहाँ नेपालमा विशेष काठमाडौँको प्रोडक्सन भइसक्यो होइन, अब कभर्सहरू त्यो जम्मै ढाकोमा हालेर सबले जमाउने गएर ट्रेकिङ गर्दा माथि पुगेर कभर्ड हलमा कम्प्लिटली 200-300 हल थियो होला, 200-300 जना प्याक धनकुटा यार पुरै प्याक भयो भएर हामीले प्रोग्राम गऱ्यौँ। पहाडमा डाँडा टुप्पोमा होइन मैले भन्नु के खोज्दैछु भनेदेखि कतिवटा विकसित एकदम हामीले नाम लिइरहेको हामीले एकदम अति पुराको ठाउँहरू छ त्यहाँनिर कभर ठाउँहरू थिएन। तपाईँले 200-300 जनाको कुरा गर्दैछ थियो नि त त्यो समयमा
भन्नै परेदेखि सायद काठमाडौँमा पनि थिएन होला त्यतिबेला त्यस्तो हजुरले त्यो अनि यहाँ थियो हाम्रो त थियो थियो यहाँ त थियो यहाँ त अहिलेको भिक्टमण्डल कभर आउँछ नि ए अहिले भिक्टमण्डलको त्यहाँ हो होइन कहिले हुन्थ्यो? अरू क्या त अरू ठाउँतिर कतिवटा जिल्लातिर छैन क्या धनगुडा अलि पूर्वाञ्चलको पूर्वाञ्चलको त भइगयो नि त त्यो अहिले पनि त्यो ठाउँलाई कतिवटा त्यहाँनिर भन्नु मिल्दैन राजाको पालमा राजाले मन पराएको ठाउँ थियो मन पराएको अहिले पनि एउटा एकछिन टिकट हुन्छ नि तलतिर अहिले त्यहाँ कतानिर टिकट हुन्छ नि प्यालेसहरूको तल के भन्ने ठाउँ के छ टिकट नै रहेछ नि रोयल फ्यामिली छ नि अहिले पनि भनेपछि अनि कहाँसम्म त्यो डाँडा त्यो कपडा प्रोग्राम गर्नु न त्यहाँदेखि कहाँ यता कृषि फर्म त्यो उता पाक्रीबास पुग्नु भयो कि भएन पाखरिबास चाहिँ दिल्लीको इनाम दियो नि दिल्ली गाडी चलाउनु थियो ए होइन दिल्ली त त्यतिखेर होइन होला पछि त अर्को भाइ होला उसो भए त्यो तर त्यति बेला चाहिँ म कुनै प्रोग्राममा गएको होइन मैले एकजना मेरो कजन बहिनीलाई भेट्न जाँदाखेरि उहाँले बहिनीले चाहिँ सी वाज वर्किङ इन पाखरिबास ब्रिटिस आर्मीको फाउन्डेसन धरान क्याम्प अनि बहिनीले भन्यो दाइ कति दिन बस्नुहुन्छ धरान म त ट्रान्सफर भएर क्याम्पबाट कामले गर्दा म पाखरिबासमा आएको थिएँ आउनु सक्नुहुन्छ आउनु चाहिँ एक दुई रात बस्ने गरेर राम्रो क्याम्प छ नेगोसिएटेड विथ धरान क्याम्प पछि दुईजना भाइहरूले मलाई अलिक अर्को टाइम दुईजना भाइहरूले धरान भाइहरूले दाइ जानुहुन्छ भनेर गाडी पनि एकजना भाइको गाडी पनि थियो क्या गाडी न उहाँले भन्नुहोस् गरेर गयौँ तर धनगुडादेखि चाहिँ पाखरिबास चाहिँ हामी हिँड्नु पर्थ्यो ट्रेकिङ तल अलिक भ्याली जस्तो हिँड्नु पर्थ्यो त्यो क्याम्प वाज फ्यान्टास्टिक सानो छिटेको कस्तो ब्रिटिस आर्मीको म 2 रात बसेर आएँ राम्रो क्याम्प फेरि ट्रेकिङ गरेर माथि आयो त्यहाँ फेरि गाडीमा चढेँ धरान फर्केँ त्यस्तो पनि भएको हजुरहरूलाई इन्ट्रेस्टिङ कुरा भन्नु ल त्यो अभिजितलाई भेटेको कुरा भनिदिनुहोस् न लखनऊमा लखनऊ लखनऊमा जाउँ ल अब इन्डियामा जाउँ है यस्तो इन्ट्रेस्टिङ कुरा छ अभिजित उयो हो भइहाल्को कलकत्ताको तिमीले भेटाएको थियो कि तपाईँको 1 इयरको स्टोरी भनिदिनुहोस् न म कानपुर हुँदाखेरि आई वाज इन कानपुर कसले बोलायो इन्डिया नेपाली राणाहरूले 77 को कुरा हो धेरै अगाडि मलाई आई गट एन इन्भिटेसन लखनऊ टिभीबाट अनि लखनऊ टिभीबाट इन्भिटेसन आयो मलाई 77 मा अनि आई हेभ नथिङ टु डु अनि त्यति बेला जाउँ भनेर घुम्ने हिसाबले गोरखपुर भएर लखनऊबाट फेरि एक्सटेन्सन गरेर त्यहाँको हाम्रो नेपाली इन्डियन भाइहरू जो चाहिँ नेपाली ब्रिडको तर इन्डियामा जन्मेर उहाँ नेपाली भाइहरू उहाँको त्यतिमा हिन्दी ब्यान्डहरू धेरै फेमस ग्रुपहरू थियो त लेट 70s को एरामा अर्ली 80s मा भनौँ भयङ्कर राम्रो ब्यान्डहरू किशोर कुमार डिट्टो गाउनेहरू रफी डिट्टो गाउनेहरू महेन्द्र कपुर डिट्टो गाउनेहरू मुकेश गाउनेहरू म पनि फर्स्ट टाइम त्यो माहौलमा परेको आई प्ले द गिटार अनि त्यहाँबाट गएर लखनऊ टिभीमा मैले ठिकै छ भोइस डान्स लखनऊ टिभीमा 6 महिनाको ट्वाइस अ विक 6 महिनाको एउटा कार्यक्रम गर्ने हिसाबमा गएको लखनऊबाट साथीहरूले भाइहरूले एक्सचेन्ज गरेर मलाई कानपुर पुऱ्याउनु भयो कानपुर नेक्स्ट टु इलाहाबाद कानपुर पुऱ्याउनु भयो युपी अनि गर्दाखेरि म त इभेन्चुली आई स्टेड इन कानपुर फर 2 इयर्स त्यो बेला अहिलेको हाम्रो फेमस सिङ्गर अभिजित भयो उहाँहरू अब गयो भेरी गाउँ प्रब्लम अभिजित हाम्रै ब्याच होला उहाँहरूले गाउनुहुन्थ्यो अब 12 ग्रुपहरू गाउनुहुन्थ्यो द्याट इज अभिजित अब त्यहाँबाट पछि त मैले त्यहाँ बसेर वी डिड मेनी सोज टुगेदर तर हामी त म त फर्केर आएँ नेपाल तर अभि चाहिँ पछि मुम्बई गएर बम्बे गएर त्यो बम्बे गएर हि इज वाट इज अभिजित अब अहिलेको फेमस भयो म त उहाँलाई सम्झिन्छु किनभने त्यस्तो उहाँ त अहिले आइरहनुहुन्छ एज अ सिङ्गर है तर उहाँ अभिले मलाई देव राणा भनेर कतै नाम लिनुहोस् इट माइट रिङ द बेल मलाई कतै त्यो मलाई त्यति बेला दाजी भन्थ्यो कि मलाई लाने भाइहरूले मलाई
इन्डिया बस्ने भएकोले दाइ दाजी भनेको दाजु भनेको दाजु भनेकोले गर्दाखेरि दाजी भन्नुभयो दाजु भनेको उहाँको इन्डियन लयले है अनि म त देव राणाबाट दाजी उहाँ भाइहरूले दाजी भनेको त म त दाजी राणा भन्छु। दाजी त्यो देवलाई छुट्टाएर नामै देवलाई छुट्टाएर उयो दाजु भन्नु भुलेर उनीहरूले दाजी भन्दै जी हो भन्नु थाल्यो। नामै दाजी राणा दाजी राणा भएको थियो बुढोहरूको पनि यङहरूको पनि दाजी राणा भएको थियो। अनि 2 वर्ष बसेर आएको द्याट वाज वन्डरफुल एक्सपिरियन्स 79 त्यस्तो क्या those were wonderful times, simple times, अनि फेरि त्यही टाइममा फेरि मैले हाम्रो इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी आइआइटीको फाउन्डेसन उहाँ कानपुरमा थियो। त्यति बेला आई वाज लकी म कानपुर हुँदाखेरिको फाउन्डेसन उहाँ एभ्री इयर डिफ्रेन्ट फाउन्डेसन फ्रम डिफ्रेन्ट पार्ट्स अफ इन्डिया फेस्टिभल गर्दो रहेछ टेक्निकल स्टुडेन्ट्सहरूको। अनि म कानपुर हुँदाखेरि त्यो वर्ष चाहिँ कानपुरमै पढेको थियो। आई विटनेस द्याट अल्सो क्या फ्यान्टास्टिक हुँदैछ हाम्रो कृतिपुरमा त्रिवेणी युनिभर्सिटी कम्पाउन्ड जस्तै मस्ट डेभलप्ड। अब म एक दिन फेस्टिभल गएकोमा चाहिँ 4 दिन हराएर आएको हाउसमा भुलेको 24 hours क्यान्टिन 25 hours म्युजिक अल टेक्निकल स्टुडेन्ट्सहरू है आफै ग्याजेट बनाउने आफै फर्स्ट बनाउने आफै वावा हुन त्यति बेला सबै आफैले बनाउनु पर्थ्यो त्यस्तो है थिएन ग्याजेट थिएन सबै त्यति बेला थिएन ह्यान्डमेड आफैले थिएन। अब त्यति बेला जुन इगल्स भन्ने ब्यान्ड इगल्स हट सट इगल्स एभ्री ब्यान्ड इन इन्डिया टेक्निकल स्टुडेन्ट्सहरूको रक ब्यान्डहरूले इगल्स टिक्टो इगल्स अहिले पनि इगल्स भनेपछिदेखि होटल क्यालिफोर्निया भनेपछिदेखि सिद्धिको नि त्यो गीत गाउनु चाहन्छ क्या जुन नवीन पाठक त्यति बेला मैले इन्डियामा हुँदाखेरि त्यो गिटारिस्टहरू ड्रमर्सहरू हिन्दी भोकलिस्टहरू अनि हिन्दी प्रकसन बजाउने ढोलक खतरा हो नि तिनीहरू फेरि यस्तो भेटेको मैले लेदर इन्स्ट्रुमेन्टको त उनीहरूलाई हुँदैन नि राम्रो But I was naturally shocked in fact. कस्तो बजाउने त्यो पनि सिम्पल पिपल फ्रम सानसानो टोल सेन्ट्रल टोलको त्यो टोलको फेस्टिभलमा बजाउँछ नि मैले म कतिको सत्य हो दाइ तर मैले सुनेको चाहिँ दाइहरूले जब बजाउनुहुन्थ्यो नि दाइहरूले बजाउँदाखेरि चाहिँ सोल्टी क्राउन प्लाजा होइन त्यति बेलाको है भाइको टपमा अनि त्यति बेला चाहिँ मैले जानेको अनुसार चाहिँ के रहेछ भनेदेखि त्यहाँनिर पनि अहिले जस्तै गिग भन्ने अब त्यति बेला गिग भन्ने शब्द थिएन आजभोलि आइकन आयो होइन तर त्यति बेला चाहिँ दाइहरूले गर्नु भन्दाखेरि पहिले चाहिँ गीत गाउनुको लागि इन्डियाबाट आउँथ्यो होइन इन्डियन ब्यान्डबाट आउँथ्यो नेपालको कोही थिएन गीत गाउनेहरू थिएन क्वालिफाइडै थिएन त्यति बेला अब हाम्रो क्वालिफिकेसन त्यति बेलाको कस्तो थियो भनेदेखि मैले जानेको अनुसार चाहिँ रेडियो नेपाल अडिसन पास हुनुपर्थ्यो त्यो अडिसन सबैले पास गर्नु सक्दैन थिए अनि जसले पास गरे त्योभित्र नै उनीहरूले जागिर पनि पाउने गर्थे जसले पनि गरेको छ होइन धेरैले गरे अनि मैले सुनेको मैले बुझेको अनुसारमा चाहिँ दाइको विषयमा मैले धेरै स्टडी गर्दाखेरि चाहिँ सायद दाइलाई मैले यस्तो प्रकारसँगै चिया खाएको फर्स्ट टाइम हो तर दाइको मैले धेरै स्टडी गरिसकेको छु दाइलाई चाहिँ रेडियो नेपालमा एज अ म्युजिसियन होइन सुनौँ है एज अ म्युजिसियन होइन एज अ न्युज रिडर भनेर चाहिँ बोलाएको हो एम आई राइट किनकि दाइको चाहिँ इङ्ग्लिस बेस्ट थियो किनकि दाइ बाहिर हुर्किनु भएको बाहिर जन्मिनु भयो दाइको जुन चाहिँ इङ्ग्लिस थियो अहिले पनि दाइको जुन चाहिँ टोनहरू छ होइन सुन्नुहोस् प्रिय दर्शकवृन्दहरू बेस्ट छ उहाँको अनि उहाँलाई चाहिँ रेडियो नेपालमा चाहिँ न्युज रिडरको रूपमा बोलाएको रहेछ क्या त्यो टाइममा फ्रान्सिस त्यो टाइममा तर उहाँ चाहिँ म्युजिसियन हो अहिले पनि म्युजिसियन हुनुहुन्छ भोलि पनि पहिले पनि उहाँ म्युजिसियन हो मैले जानेको छु उहाँ न्युज रिड माइकको अगाडि गएर टाई लगाएर बोल्ने मान्छे होइन उहाँ होइन त म चाहिँ तपाईँले त्यो हिसाबले तपाईँलाई ड्रमै छैन उहाँलाई इनफ्याक्ट न्युज रेडियोमा नभए आई वाज क्वालिफाइड तर आई डिडन्ट गेट द जब किनभने अब रेडियो नेपाल त अब सरकारी विभाग नागरिकता चाहिन्छ ए प्रब्लम त्यहाँ होइन मैले यो प्रब्लम त्यहाँ गरेको छु अनि दाइसँग नै दाइ भन्दाखेरि पनि जुनियर केटाहरू जो चाहिँ साँच्चै नै भन्नु पऱ्यो भनेदेखि अब म्युजिसियन होइन फ्रेङ्कली भन्दाखेरि है उनीहरूले जब पायो हाम्रो दाइले सित बोलाउनु भएको हो के को लागि भन्दाखेरि चाहिँ
न्युज रिडरको लागि उयसमा त्यो पनि इङ्ग्लिस राम्रो भएकोले गर्दाखेरि सायद त्यो इङ्ग्लिस पनि नभएको सायद त्यो पनि पुज्ने थिएन होला होइन तर उहाँलाई म्युजिसियन भनेर कसैले चिनेन किन भन्दाखेरि चाहिँ सानो कुरा त्यति बेला पनि थियो अहिले पनि छ भोलि पनि रहन्छ नागरिकता हो त नेपाली मान्छे नेपालका लागि गरे नेपालका लागि जिए नेपाली भनेर आफूलाई गर्व गर्नुहुन्छ एकदमै इम्पोर्टेन्ट तपाईँ खुद लिएन दाइको नेपालको आफ्नो ठाउँ भनिदिनु मेरो रुट पर्खर म त पाल्पा हो म पनि पाल्पा दाइ नेपाली पाल्पा हो अनि मेरो अहिले 2 पाइ छ के अरे नवीन एउटा मेरो बाजे बराजु उहाँ चाहिँ पाल्पा पऱ्यो पूर्वी पाल्पा मेरो जस्तै अनि यता मधेसमा चाहिँ नौलपराज ए दुई ठाउँमै छ दाइको है हजुर यता मधेसमा पनि मेरो बहिनी ज्वाइँहरू मेरो काका मेरो भतिजहरू भाइहरू सबै बस्नु भएको छ मेरो पनि सानो धेरै त होइन सानो आफ्नो एउटा बाबा र आमाले राखिदिनु भएको ए जम्मै सानो टुक्रा छ दाइ अहिले पनि नागरिकता छैन र दाइको अहिले छ नि अहिले छ नि त्यतिखेर चाहिँ दुःख भयो जुन बेला चाहिँ बनाउनु अब we were young अब त्यति खासै मतलब पनि भएन उहाँहरूले इङ्ग्लिस मन पराउनु भयो फ्लुएन्सी मैले पाएँ जब त तर नाइते लिएर आउनु भन्ने ए कसरी तिमीलाई कसरी थाहा भयो यो कुरा कसरी थाहा भयो फ्रान्सिसले धेरै होइन आज तिमीले हृदयदेखि भनेछ है मैले त्यसै म फाटो उयो गर्दिनँ कि अनि त्यो सानो कुरा अहिले हेर्नुहोस् मलाई अचम्म लाग्छ कि नेपाली मान्छे अहिले भन्नु पऱ्योदेखि पोहोरपरारको कुरा मात्रै हो तराई क्षेत्रमा इन्डियन नम्बर बाइकहरू लिएर आइकन नागरिकता बाँडेको छ फ्याँक है किलो हिसाब आफ्नै मान्छेले पाउँदैन केही छैन अब चेन्ज गर्ने नयाँ पुस्ताको अब यो पालो हो अब यो सरकारको त कुरै नगरौँ सरकारसँग कुरा गरेर हामीले केही पनि केही गर्नै सक्दैन है दाइ बुझ्दै बुझ्दैन है सुनेर फेरि यो अर्को कुरा दाइको त्यति बेला अहिले पनि हेर्नुहोस् दाइ फ्यान्टास्टिक लुकमा हो नि होइन दाइको गेटअप हेर्नुहोस् तलदेखि नै हेयरस्टाइलहरू दाइ त्यति बेला झन् कस्तो थियो होला यति लामो कपाल भएकोलाई त्यो समयमा कसरी न्युज रिडरमा लगेको कपाल लामो तपाईँको साथी सङ्गति पनि उहाँको साथी सङ्गीत त्यति बेला सबै हिप्पिसहरू हिप्पिसको बेलाको उहाँ होइन हरिओम हरि सुटिङ पनि भएको थियो देवनामको हरिराम हरिकृष्ण सुटिङमा हामी थियौँ भइसकेको थियो सुटिङ अलिक पछि त्योभन्दा पछाडि उहाँले त्योभन्दा पहिला बजाउनु भएको त्यो पछाडि मात्रै देउन आएको नेपाल है होइन जिन तमन र देउन होइन अनि त्यति बेला त्यो त्यो त्यसमा त्यो पिसहरू देख्छौँ त्यसमा दाइ पनि हुनुहुन्छ अहिले उहाँले भन्नु भइरहेको छ होइन अनि त्यो समयमा दाइको जुन चाहिँ गेटअप जुन चाहिँ लुक छ कुन हिसाबले चाहिँ न्युज रिडरमा बोलायो भन्ने मेरो चाहना छ क्या म कहिले पनि बुझेको छु यो ठुलो ठुलो प्रश्न चिन्ह चाहिँ भन्ने खालको क्या त भन्ने खालको I tried अब त्यो रेड नेपालको त्यो न्युज एङ्करको कुरा आयो त्यसले भर्खर काठमाडौँ नेपाल यो ट्राभल एजेन्सी ट्राभल एजेन्सी भर्खर आएको थियो आई अल्सो ट्राइड हो कि अनि त्यहाँबाट होटेलहरूको रिसेप्सनतिर होइन इङ्ग्लिस बोल्नु पर्यो त्यति बेला त अहिले विदेशी के पनि त्यति बेला धेरै थियो नि त बिटिटी आउँथ्यो क्या तर तपाईँको चाहिँ त्यहाँ तपाईँको प्लस पोइन्ट भनौँ न एउटा तपाईँको टोन भाषाले गर्दा तपाईँलाई बोलाएको हो कि जस्तो पनि लाग्छ है त्यति बेला तपाईँ भयङ्कर हो मान्छे हो कि होइन तर अब यहाँ भाग्यवश कुनै के अब भाग्यवश अब नेपाली शब्द कतिवटा मिस्टेक होला है जे होस् कुनै के भएर उहाँको चाहिँ नागरिकता नहुँदाखेरि चाहिँ उहाँलाई सायद आज उहाँ अझै अर्कै स्थानमा पुगेको हुन्थ्यो होला होइन उहाँ म्युजिसियन त्यही हो त्यही ड्रम बजाउने हो त्यही स्टाइल हो उहाँको अहिले पनि त्यही स्टाइल छ तर नागरिकताले पनि त्यत्रो माथि तल गरेको छ क्या दुःख लाग्दो कुरा हो जस फ्रान्सिसले दाइको विषयमा जुन कुराहरू सुनेको रहेछ यो कुरा चाहिँ म स्टडी गर्छु कस्तो राम्रो है यो अब जुन मेरो देवराना भन्ने बित्तिकै म के हिसाबले हेर्छु भनेदेखि रेस्पेक्ट होइन रेस्पेक्ट गर्छौ नि मैले भने त ग्ल्यामरस ड्रमर भन्छ ड्रमर मात्र भन्दैन है हो ग्ल्यामरस ड्रमर हो शब्द आउँछ क्या आउँछ त्यसको धेरै त्यहाँनिर त्यसको वृत्तान्त गहिरोमा धेरै बुझ्छौँ क्या अनि उहाँ चाहिँ त्यो समयको अनि त्यति बेलाको उयोलाई पनि चिन्न नभएदेखि तिमी हामी कोही पनि होइनौ हो त हो भनेको हो नि होइन मलाई त्यो अचम्म लाग्छ क्या यो दुःख लाग्दो कुरा हो होइन जे होस् अनि
जब अहिले अब मैले त्यो घटनाहरूलाई मैले फेरि त्यसलाई रिभाइन्ड गरेको जस्तै हुन्छ तर जब होइन भाइ भनौँ न उहाँको छोरा होइन हस्पिटलमा हुनुहुन्थ्यो उहाँको प्रोग्राम चाहिँ त्यति बेला झापामा थियो त्यो छट चाहिँ मलाई पनि थाहा छ है फेरि ओहो दाइलाई मान्नुपर्छ त्यो कुरा झापामा प्रोग्राम गर्नुको लागि हो छोरा हस्पिटलमा हो हस्पिटलमा हो। होइन त्यो भनिदिउँ। अनि अवस्था एकदमै क्रिटिकल अवस्था अनि दाइ चाहिँ त्यति बेला जानु अब गाह्रो पर्छ छोरालाई छोडेर होइन छोरालाई छोडेर जानु पर्छ तर छोराले के भनेको छ भनेदेखि बाबा तपाईँ जानुहोस् म ठिकै छु तपाईँले ड्रम बजाउनुपर्छ दाइ गए जाने बित्तिकैमा तल झापा पुगेर बेलुकाको प्रोग्राममा दाइ रेडी पनि भइसकेको त्यति बेला खबर पुग्यो त्यति बेला आजभोलि जस्तो मोबाइल थिएन अनि त्यो समयमा चाहिँ दाइले त्यहाँनिर म दाइलाई चाहिँ एउटा फिल्मी रूपमा लाँदाखेरि राज कपुरको फिल्म के अरे मेरो नाम जोकर जब हेरेँ दाइको मलाई फिलिङ आउँछ मेरो नाम जोकरमा राज कपुरले जब एक्ट गरेको छ उसको सबै सिट दिँदाखेरि पनि उसले एक्टिङ गरेको छ दाइले पनि त्यहाँ ड्रम बजाउने एक्टिङ गरेको छ दाइ छोटो सेलुट दाइ साँच्ची नै म यो कुराहरूलाई यही कुरा मैले सुनेको यही कुरा मैले सुनेको थिएँ जुन कुरा चाहिँ मेरो साथी नै दाइले सुनेको थियो अनि दाइलाई चाहिँ त्यहाँनिर अब होइन दाइ त्यस्तो तरिकाले त्यो प्रोग्राममा जुन तरिकाले चाहिँ दाइलाई चाहिँ इन्भिटेसन आएको थियो त्यो तरिकाले जानुभयो त्यस पछाडि त्यो जुन दाइको छोरा बितेको कुरा न्युज सुन्नुभयो नि जुन बेला प्रोग्राम भएकै थिएन होइन त्यहाँ झापामा भएको थियो झापा होइन दाइ झापामा भएकै थिएन उल्लाबारी अनि जुन कुरा दाइले सुन्नुभयो नि जुन कुरा सुन्नुभयो नि त्यतिखेर कतिले दाइलाई फर्किनु सजेसन गराएको थियो कसैले जानु भनेको थियो अर्गनाइजिङ कमिटीको ठुलो रिसेप्सन भइरहेको थियो होटेलको कम्पाउन्डमा त्यो अर्गनाइजर हजुर हजुर अनि के भइदियो भने उहाँहरू बोल्नै सक्नु भएन है विचार त्यो बेला दाइ बिना प्रोग्राम पनि नहुने फेरि उहाँ इक्विपमेन्टहरू त्यो स्टेज सेटअप हुँदै थियो होइन हजुर अब अनि मैले उहाँहरूलाई नै अलिकता मैले आई फेल्ट कि नबिन है आई फेल्ट इट्स माई ड्युटी माई विल टु टेल देम जस्तो लागेर मैले के भन्छ भाइदिनु म जे भयो त माई सन छोराले नै मैले यो प्रोग्राम गरेको उहाँको आत्माले देख्छ होला राइट बडी पो त्यहाँ छ काठमाडौँ आत्मा तपाईँले भनेको छ त्यो आत्मा त यहीँ हो मैले भनेको शब्द छोराको सोल आत्मा त यहीँ घुमिरहलो त्यस कारणले म बजाउँछु तपाईँहरू केही चिन्ता नगर्नुहोस् भेरी डिफिकल्ट क्या नवीन दाइको हृदय टच भयो मेरो एकदमै राम्रो भयो हार्ट टचिङ यार स्टोरी के दाइको वा बुद्ध एयरमा पठाइदिनु है अनि यहाँ आएर छोरालाई फेरि भेट्नुभयो दाइले हार्ड मोमेन्ट भेट्नुभयो दाइले फर्केर आएर भेट्नुभयो भेटेन नि बितिसकेको अनि होइन टिचिङ डेड बडी भेट्नुभयो टिचिङ हस्पिटल ए आइसमा ओहो अनि आइसबाट निकाल्यो त्यही दिन आउनुभयो त्यो प्रोग्राम सक्ने बित्तिकै आउनुभयो होला भोलिपल्ट त्यहाँ मैले पशुपति लिएर गएँ इट वाज भेरी हार्ड गाह्रो समय हो कि आफ्नो एउटा भएको होइन अनि अब यो कुरा चाहिँ म के चाहन्छु भनेदेखि यदि तपाईँहरू यो दर्शकहरूले कसैले हेर्नु हुँदैछ जो मान्छे चाहिँ लेखनमा राम्रो छ है मेरो लेखन खतम छ है म लेख्नु अझै म भयङ्कर ज्ञानी लेख्ने मान्छे चाहिँ होइन है अनि यदि कसै साथी जो म्युजिसियनहरूको साँच्चै नै तपाईँ साँच्चै नै एउटा फ्यान हो भनेदेखि दाइको चाहिँ एउटा बायोग्राफी टाइपको गर्नुपर्ने भयो यो कुराहरूलाई चाहिँ हामीले पुस्तकसम्म राख्नुपर्छ है लेख्ने मान्छे चाहियो चिन्नु पर्ने अनि एउटा भोलि इतिहास बनाउनुपर्छ नवीन भोलि एउटा इतिहास बनाउनुपर्छ दाइको कसैले बायोग्राफी लेखेको छ लेख्नुपर्छ लेख्नु चाहिँ पर्छ यो दाइले भनेको शब्दहरू छ नि त्यो अवस्थामा पनि ड्रम बजाउनु भन्ने मामुली होइन नि त हो यहाँ किनकि दाइले देखेँ त्यहाँ अर्गनाइजेसन ड्रमहरू फेरि अर्गनाइजेसन पनि त्यहाँनिर बोल्नु सकेको छ बजा पनि भन्नु मिल्दैन उसले नबजा पनि भन्नु मिलेको छ तर दाइले त्यहाँनिर बाउको रोल एक ठाउँमा राख्नुभयो म्युजिसियन उहाँ म्युजिसियन भइकन गएको म्युजिकलाई उहाँले मान्छेहरूलाई नचाउँदा
सम्बोधन नवीन फेरि है म्युजिक उहाँले म्युजिकलाई फर्स्ट प्रायोरिटी दिएको फर्स्ट प्रायोरिटी कस्तो है अनि त्यस्तो त्यो सिचुएसनमा होइन छोरा जुन डेथ बडी छ जुन चाहिँ अब आइसमा राखिरहेको छ पाटन हस्पिटलमा लगिरहेको छ उहाँले त्यो दर्शकहरूलाई चाहिँ त्यहाँ नचाहिराख्नु कसरी सक्नु भयो होइन उहाँ यदि सेल्फिस हुनुभएको भए अनेस्ट नभएको भए अनेस्ट नभएको भयो एकदम छोडेर आउनुहुन्थ्यो नि म्युजिकमा उहाँको जुन चाहिँ त्यो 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 के भन्छ त्यसलाई त्यो जुन लगन किनभने पनि मान्छेहरू म्युजिकमा इमान्दारी त के भन्छ नेपालीमा चाहिँ अनेस्ट भन्नु पर्यो त्यो अनेस्ट नभएको भएदेखि अब अहिले हामीसँग म्युजिसियन कस्तो अहिले हामीसँग म्युजिसियन कस्तो भनेदेखि जस्तो नवीनले बेलुका बजाउँदै एकछिन भन्नु बोलाएदेखि पानी पऱ्यो भने ओ पानी पर्दैछ म आउँदिनँ त्यो म पढ्छु म पनि क्या हो कि होइन तर दाइले त्यो अवस्था म ड्रम नछोड्नु भन्दैछ ठुलो कुरा I just felt I had to do it that way. And फेरि त्यो भन्दा नवीन मलाई के फिल भयो अहिले 5 वर्ष अगाडि कुरा तर म के सम्झेँ भने माई सन वुड हेभ वान्टेड द्याट त्यही चाहनु भन्नु उहाँलाई हस्पिटल जाने बेला पनि माई सन वुड हेभ तपाईँलाई लास्ट शब्द पनि उहाँले त्यही भनेको थियो मी टु डु व्हाट आई गएर बजाउनुहोस् है भनेको थियो तपाईँले टु फिल त्यो हो नि तर त्यो होइन दाइले जुन चाहिँ यो टिचिङ हस्पिटलमा जुन प्रकारले भनेको थियो दाइले अनि म जान्न भनेर भनेको रहेछ हो त होइन यो मैले टाढोबाट घुमेर आएको शब्दहरू भन्दैछु तपाईँले हुनु पनि भयो होइन तपाईँले जुन चाहिँ मान्छेहरू ठोकिरहेको शब्द म खास भन्ने हो भने अनेस्टली कुरा गर्दाखेरि आज दाइसँग हामीले भेट्ने कुरा पनि खासै चाहिँ थिएन थिएन उसले चाहिँ मलाई कुरा निकाले दाइसँग भेट्ने कुरा चलेको थियो तर आज चाहिँ होइन त उसले त्यो शब्द थाहा छैन फेरि मैले अनेस्टली भन्दैछु दाइसँग मेरो कुरा भइसकेको थियो भेट्ने तर उसले कुरा ठ्याक्कै भेटौँ भन्ने कुरा निकालेको आज अनि म त झन् त्यसै पनि भेट्नु चाहिरहेको थिएँ ओहो हिजै मात्रै कुरा भएको थियो अनि थाहा छैन मैले कुरा भनेको छैन अनि सबै कुराहरू क्यान्सल गरेँ आज खाना खाएको हिजो हो नि बेलुका खाना खान्छौँ क्या बेलुका अनलाइनमा अनलाइन अनलाइनमा हामीले सँगै खाना खाना ल्याउँछ म अगाडि बस्छु बुढीहरू खर्च पर्दा रमाइलो छ माया माया अनि जुन कुरा उसले निकाल्यो ठ्याक्कै मेरो हृदयको कुरा निकाल्यो क्या दाइ हुन्छ लु चाहिँ हाम्रो त गाडी सट्टै घुमाएर गाडी पनि किनिदियो होइन के जानुपर्छ अनि त्यहाँदेखि आयो यो टी गफ टी जुन तरिकाले हामीले चिया खाँदै चिया गफ गरिरहेको छौँ दर्शकबिन्दहरूलाई पनि यो हामीले इन्टरटेनमेन्ट दिनु चाहेको यसले चाहिँ तपाईँहरूलाई पनि कमसेकम होइन लकडाउनको टाइममा यहाँहरूले पनि रियालिटी के हो त अब होइन सत्य के हो दाइको विषयमा हामीले जति पनि कुराहरू गरेको थियौँ दाइकै मुखबाट पनि हामीले सुन्यौँ ट्रुथ हो जुन कुरा चाहिँ हामीले अहिले गरिरहेछौँ त्यो कुरा ट्रुथ कुरा तितो सत्य होइन जीवन त दुःख त धेरै गर्नुभएको तर सत्य कुरा हो त्यो त सत्य कुरा चाहिँ हामीले गरिरहेका छौँ यहाँहरूले यो कुरा सुनेर यहाँहरूले अब आफ्नो जीवनमा कसरी यसलाई सम्झिनुहुन्छ यहाँहरूको हातमा छ प्रतिक्रिया दिनु होला अब आजको जुन तरिकाले हामीले अहिले चिया गफ भनौँ न यसलाई नेपालीमा चिया कुराकानी होइन चिया गफ गरेर टी विथ देवराना है अहिले हामी कफी विथ करण छैन है करण खतम भइसक्यो है अहिले हामी यो हेरेर यहाँहरूले पनि मनोरञ्जन पक्कै पनि यो कुरालाई चाहिँ यहाँहरूले पनि पोजिटिभली सोच्नुहुन्छ र केही कुराहरू चाहिँ है यहाँहरूले होइन आफ्नो जीवनमा यो कुराले चाहिँ तपाईँहरूले केही कुराहरू दाइको विषयमा एउटा कुरा भए पनि तपाईँहरूले थप्नुहुन्छ भन्ने आशा गर्छु
कमेन्ट्सहरू है कमेन्ट्सहरू कमेन्ट्स गर्नु भयो यसो कमेन्ट गर्नु होइन अरू त के हो र होइन दाइ हामीले पाउने त एउटा यसो लागेको होइन यो ठाउँमा होइन दाइ तर लास्ट जान दियो होइन हाम्रो दर्शक कति कन्जुस छ कि छैन थाहा पाउँछ अब थाहा हुन्छ है साथीभाइहरू रिजल्ट पक्का पनि दर्शक कन्फ्युज पक्कै पनि छैन होइन कन्जुस छैन दाइलाई चिन्नेहरू जति पनि धेरै हामी अब धेरैले चिनेको छ यहाँ हामी जस्तै यसरी नै दाइसँग भेट्न चाहनुहुन्छ भने तपाईँहरूले पनि यो अपर्च्युनिटी दाइले दिनुहुन्छ यही हो आउनुहोस् तपाईँहरू दाइलाई भेटौँ है दाइलाई समय छ हौसला इन्करेजहरू आउनुहोस्, हौसला पाउँछौँ हामीले, यो बेला हिम्मत हामीले पाउँछौँ। हामीले दाइलाई चाहिँ जसरी चाहिँ हामी दाइको फ्यानहरू हौँ होइन त्यो फ्यान हो कि होइन फेरि हो नि हो होइन त्यो कुरा चाहिँ मलाई गाडीमा आउँदा किन भनेको थियो मलाई चाहिँ त्यो चित्त दुख्यो क्या सस्पेन्स राख्नुपर्छ क्या भनेकै छैन मैले त तिमीलाई हेर्नुहोस् न दाइ ड्राइभर ग्रुपमा मात्रै लेख नि त म त ड्राइभर भएर पुलिसले पनि उसलाई मात्रै त्यो ड्रेस लगाएको छ फुल ड्रेसमा है ज्याकेट पनि त्यसै भेटेको छ एउटा अघि झन्डै एउटा पुलिसलाई सोधेँ तिम्रो त जाउँ मात्रै सेल्युट गर्नु सक्यो तिम्रो कुन पोस्टको हो भनेर सोध्नु आएको थियो म चिनै भनेर हुन्छ धन्यवाद यो गफलाई हामी राखौँ होइन है अब के हुन्छ साथीभाइ मिठो गफ भयो है हाम्रो दाइसँग होइन यस्तो बेलामा हाँस्नु पनि पर्छ क्या हाँसेन भने चाहिँ बोरिङ हुँदो के रहेछ गर्नु त सबै जान आँट्यो भोलि हामी जान्छौँ कसै ग्यारेन्टी छैन सुन न जानु सक्छौँ भनेर हामीले पिर मान्ने त होइन नि। वीर मानेको होइन हाँसेर जान्छ हामी त जाँदैन है उहाँहरूलाई भन्थ्यौँ न विश यु अल द बेस्ट भनेर भनौँ न ल Wish you all the विश best. यु अल द बेस्ट है Yes, है विश यु अल द बेस्ट हुन्छ यहाँहरूले आफ्नो मनोबललाई चाहिँ नघटाउनु होला यसरी नै बस्नु हामी होला। जस्तो नै यसरी नै हामी जस्तो नै खुसी हुनुहोस् होइन आत्मबल नै सबैभन्दा ठुलो औषधि होइन औषधि होइन मेडिसिन त त्यही हो नि आत्मबलै सबभन्दा ठुलो मेडिसिन चाहिँ तपाईँको हृदय आफ्नो शरीरमै छ होइन तपाईँ भित्रै त्यही छ भएर आज हामीले जिन्जर टी हो हो जिन्जर टी यहाँ चाहिँ खानु यो चिया चाहिँ है हामीले अहिले कतिवटा दुईवटा भइसक्यो अघि आउँदाखेरि पनि कप हामीले हेर्ने खाएको कपको साइज हेर न साइज हेर्नुहोस् है उसले एक हप्ताको लागि खान्छ त्यो यति कप हो इतनै कप हो क्या हामी दिनमा है 5 पल्ट दिनु कपमा हेर्नु त सेरो मग भन्थ्यो उहिले है अहिले चाहिँ सेरो कप यसो सेरो कप भयो यो तातोले चाहिँ कोरोनालाई होइन कोरोनालाई पनि मारिदिन्छ यो तातो हिटले होइन तपाईँले तातो पानीहरू खाइराख्नुहोस् के अरू खाइराख्नुहोस् डाइटहरू चाहिँ छँदैछ आफ्नो जीवनमा के खानुहुन्छ खानाहरू छँदैछ त्यसमाथि पनि घन्टै पछि होइन यो तातो पानी अथवा तातो चिया सुसे राम्रो औषधि भयो यो खानु नबिर्सिनुहोस् अनि हाँस्नु हामीले अहिले नबिर्सिनु चिया पार्टी गरेको पनि त्यही कारणले होइन चिया कप गरेको अनि हवस् त हाँस्नु चाहिँ नभुल्नु होला है हो जस्तो अवस्थामा पनि हाँस्नुपर्छ क्या अनि हाँस्यो भनेदेखि चाहिँ हामी हेल्दी पनि बस्छौँ क्या हुन्छ धन्यवाद ल नमस्कार नमस्कार आजलाई यहीँ राखौँ होला है यतिमा राख्नु ल है हुन्छ ल रुचि रमाइलो भयो